हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले एकदम दुर्लभ निलो बन्डा सुकुटी पास्ता मिसाएर चाउमिन बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसरी बनाएको पास्ता चाउमिन एकदम मिठो हुन्छ। लागि चाहिने सामानहरू मैले करेन्ट चाउचाउ 2 प्याकेट लिएछु, अन्डा 2टा, सुकुटी, प्याज 2 पिस, गरबेरा 4 पिस, कोसा, निलो बन्डा, धनियाँ, हरियो खोर्सानी र पास्ता 200 ग्राम लिएको छु। यसलाई कटिङ गर्दैछु। सबै सामानहरू कटिङ गरिसकेँ। यो पास्तालाई पनि 5 मिनेटको लागि भिजाइदिएछु। यो पास्ता मैले 5 मिनेट भिजाइसकेँ। अब यो तातो पानी फालेर यो चिसो पानीमा यसरी राम्रोसँग पकाल्नुपर्छ। मैले कराही बसालिसकेँ। अब म यसमा तेल एड गरिदिन्छु। तेल तातो भइसक्यो। म यसमा थोरै मेथी एड गरिदिन्छु। म यसमा आधी चम्चा बेसार एड गरिदिन्छु। अब म यसमा प्याज, केराउ, हरियो खोर्सानी र सुकुटी एड गरिदिन्छु। अब म यसमा दुर्लभ निलो बन्डा एड गरिदिन्छु। गाजर एड गरिदिन्छु। अब राम्रोसँग चलाइदिने। यसमा 2 चम्चा नुन एड गरिदिन्छु। जिरा 1 चम्चा, खोर्सानी 1 चम्चा। अब राम्रोसँग चलाइदिने। म अन्डा एड गरिदिन्छु। अब राम्रोसँग चलाइदिने यसरी। अब म यसमा 1 चम्चा लसुन अदुवाको पेस्ट एड गरिदिन्छु। अब म यसमा गरबेरा एड गरिदिन्छु। म यसमा सोया सस एड गरिदिन्छु। मैले यसमा चाउचाउ एड गरिसकेँ। एकछिन चलाइदिने। अब म यसमा पास्ता एड गरिदिन्छु। अब राम्रोसँग चलाइदिने एकचोटि। अब म यसमा यो चाउचाउको मसला एड गरिदिन्छु। अब एकचोटि राम्रोसँग चलाइदिनुपर्छ। यसमा थोरै पानी एड गरिदिन्छु। चाउमिन पाकिसक्यो। अब यसमा म धनियाँ एड गरिदिन्छु। अब यो चाउमिन पाकिसक्यो। अब म प्लेटमा एड गरिदिन्छु। हेलो साथीहरू, यो चाउमिन रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिचिदिनुहोला। मेरो भिडियो हजुरहरू सामुन्ने चुचोस् भनेर। थ्याङ्क यू फर वाचिङ।